लामो समयको अन्यलहरू चिर्दै आजदेखि एमडीएमएस प्रणाली लागू। यो सँगै अवैध रूपमा भित्रिने मोबाइलको ओसार पसार रोकिने तथा राजस्वमा समेत वृद्धि हुने अपेक्षा। एमालेका सांसद टोपबहादुर रायमाझीले 3 दिन हिरासतमा राख्न अनुमति। नक्कली अडियो बनाएर आफ्नै चरित्र हत्या गरेको भन्दै काङ्ग्रेस सांसद आजु राणाको आपत्ति। र वित्त नीति र मौद्रिक नीतिबीच समन्वय आवश्यक रहेको गभर्नर अधिकारीको भनाइ। यो वर्ष बाह्य क्षेत्रमा सहज रहे पनि आगामी दिनमा चुनौतीपूर्ण रहेको उल्लेख। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लामो समयको अन्यलहरू चिर्दै सोमबारदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस प्रणाली लागू भएको छ। तर यसअघि भन्सार प्रक्रिया पुरा नगरी नेपाल भित्रिएका करिब 50 लाखको वैधानिकताबारे भने सरकार अनिर्णित देखिएको छ। नूर पन्तको एक रिपोर्ट। गत आर्थिक वर्षको बजेट मार्फत 2078 साउनदेखि नै यो प्रणाली लागू गर्ने घोषणा गरे पनि तयारी नपुगेको भन्दै 2079 पुस 15 गतेको भाका सारिएको थियो। नयाँ सरकार बनेसँगै उक्त प्रणाली तत्काल लागू नगर्ने निर्देशन भएसँगै रोकिएको थियो। लामो समयको अन्यलहरू चिर्दै सोमबारदेखि भने मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस प्रणाली लागू भएको छ। यो सँगै नेपालका अवैध रूपमा भित्रिने मोबाइलको ओसार पसार रोकिने तथा राजस्वमा समेत वृद्धि हुने अपेक्षा लिइएको छ। भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काले कानुनी छिद्र प्रयोग गरेर अवैध रूपमा मोबाइल ओसार पसार बढेकाले यसलाई नियन्त्रण गर्नको लागि प्राधिकरणले एमडीएमएस लागू गरिएको बताउनुभयो। उहाँले एमडीएमएस लागू नहुँदा सरकारलाई राजस्व सङ्कलनको हिसाबले राज्यलाई गम्भीर क्षति भइरहेको बताउँदै वैदेशिक रोजगारीमा गएका सोझा सिधा मानिसहरूलाई प्रयोग गरेर केही व्यवसायी तथा तस्करहरू मोबाइल ओसार पसारमा लागेको दावी पनि गर्नुभयो। अहिले पनि अवैधानिक रूपमा बजारमा भित्रिएका मोबाइल सङ्ख्याको करिब 40 लाखको हाराहारीमा रहेको भन्दै सूचना अधिकारी खड्काले एउटा मोबाइलको 150 लाखको मूल्याङ्कन गर्दा सरकारलाई 18% सम्म राजस्व कम भइरहेको बताउनुभयो। उहाँले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस लागू हुँदा 10 अर्ब राजस्व सङ्कलन बढ्ने आङ्कलन गरेको पनि जानकारी गराउनुभयो। त्यही 8-10 अरबको लेखाजोखा गरेर चाहिँ हामीले यो प्रस्ताव गरेका हौँ। सरकारसँग त्यो निर्णय गर्दाखेरिका एनालाइसिसहरू हामीले गरेका छौँ। अघि तपाईँले प्रश्न गरे जस्तै विद्यार्थी अथवा टुरिस्ट अथवा अन्य पक्षहरूलाई छोड्दाखेरि त्यसको अराउन्ड वार्षिक आवत जावत र त्यसपछि त्यसमा चाहिँ दुरुपयोग भइरहेको मान्छेहरूले ओसार पसार गरिरहेको घटनाहरू अनि अहिले भन्सारमा चाहिँ त्रिभुवन पियानस्थल भन्सार कार्यालयले दैनिक रूपमा खोसेको मोबाइलको सङ्ख्या त्यसबाट आएको राजस्व करोडौँ राजस्वको कुरा यी सबैहरूलाई एनालाइसिस गरेर नै हामीले अरबौँ राजस्व चाहिँ यसबाट असुल हुन्छ भन्ने हाम्रो आकलन छ। सरकारले एमडीएमएस प्रणाली लागू गरे पनि यसअघि भन्सार प्रक्रिया पुरा नगरी नेपाल भित्रिएका करिब 50 लाखको वैधानिकताबारे भने अनिर्णित देखिएको छ। गत 30 भदौपछि एमडीएमएस प्रणाली आंशिक कार्यान्वयनमा आएपछि भन्सार नतिरी नेपाल भित्रिएका सबै फोनलाई सरकारले एमडीएमएसको खैरो सूची ग्रे लिस्टमा राखेको छ। ती फोनहरू अब कसरी सेतो सूची व्हाइट लिस्टमा जान्छन् भन्ने अन्यल छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 80,61,000 मोबाइल आइएमईआई नम्बरहरू प्रणालीमा देखिए पनि दर्ता भएका छैनन्। यी सबै आइएमईआई ग्रे लिस्टमा छन्। ती फोनको दर्ता गर्नुपर्ने वा नपर्ने बारे पनि अनिश्चितता छ। विभागका सूचना अधिकारी खड्काले गत पुस 15 देखि नै सञ्चालनमा ल्याउने तयारी भए पनि भन्सारले एउटा भन्दा बढी मोबाइल ल्याएको हकमा कसरी नियमन गर्ने र दर्ता प्रक्रियामा लैजाने भन्ने विषयमा समय लागेकाले ढिलो गरी व्यवस्थापन गरेर लागू गरिएको पनि बताउनुभयो। सरकारले विदेशमा बस्दा प्रयोग भएका वस्तुहरू ल्याउँदा एक थान मोबाइल ल्याउन पाउने प्रावधान गरेको छ। पछिल्लो चरणमा वैदेशिक रोजगारका र देशलाई रेमिट्यान्समा योगदान गरेकाहरूले नेपालमा आउँदा परिवारलाई थप एउटा मोबाइल ल्याउँदा पनि राजस्व लिएको गुनासो आएकाले त्यो गुनासो सम्बोधनका लागि प्रणाली लागू भएको सूचना अधिकारी खड्काले स्पष्ट पार्नुभयो।
यात्रुहरूले आफूले कुनै ठाउँमा बस्दा रहँदाखेरिको आफ्ना प्रयोगमा भएका सरसामानहरू ल्याउँदाखेरि चाहिँ उहाँहरूलाई सहज होस् र आफूले प्रयोग गरेको सामान चाहिँ आफू जहाँ बस्ने हो त्यहाँ ल्याउन अथवा लैजान चाहिँ सहज होस् भन्ने हिसाबले त्यो सूचना जारी गरिएको थियो। त्यसमा चाहिँ प्रयोग भइरहेको एक थान मोबाइल चाहिँ साथमा ल्याउन पाउने, लैजान पाउने, प्रयोग गर्न पाउने भन्ने कुराहरू चाहिँ थियो। र अहिले पछिल्लो चरणमा वैदेशिक रोजगारमा गएका 6 महिनाभन्दा बढी चाहिँ विदेशमा काम गरिरहेका, जसले चाहिँ देशलाई चाहिँ रेमिट्यान्स दिन्छन्, जो चाहिँ घरमा आउँदाखेरि आफ्नो परिवारलाई कहीँ न कहीँ कम्तीमा एउटा मोबाइल समेत लिएर आउँदाखेरि पनि सरकारले चाहिँ महसुल लिइराखेको छ भन्ने खालको आम रूपमा एक किसिमको गुनासो रहेको हुनाले त्यसको सम्बोधनको लागि चाहिँ तत्काल नयाँ सरकार बनेपछि प्रधानमन्त्रीज्यूको त्यो खालको आश्वासन आएको थियो र त्यसलाई चाहिँ कानुनी रूप दिन चाहिँ यही वैशाखको 26 गते मन्त्री परिषदबाट चाहिँ निर्णय भएको। भन्सार विभागले भन्दै आएको विषय के थियो भने हामीले मौखिक रूपमा भन्दा नि कानुनी रूपमा चाहिँ निर्णय हुनुपर्छ भनेका थियौँ। त्यो निर्णय चाहिँ भर्खरै भएको अवस्था हो। यस्तै विभागका सूचना अधिकारी खड्काले विदेशमा 6 महिनाभन्दा बढी बसेर आउने र थप एउटा मोबाइल ल्याउँदा मोबाइल ल्याउनेहरूले भन्सारलाई जानकारी दिने र त्यही अनुसार दूरसञ्चारलाई पठाउने पनि जानकारी दिनुभयो। उहाँले अध्ययन पूरा गरेर फर्कने विद्यार्थीहरूको हकमा एक थान मोबाइल भन्सार प्रक्रिया पूरा गर्नु नपर्ने भए पनि थप मोबाइल लिएर आउँदा भन्सार तिर्नुपर्ने पनि स्पष्ट पार्नु भएको छ। साझा यातायातले सोमबारबाट 3वटा बिजुली बस सेवा सञ्चालनमा ल्याएको छ। साझाले सोमबारबाट पाटनढोकाबाट रत्नपार्क हुँदै जोरपाटी दक्षिण ढोकासम्मको बिजुली बस सेवा सञ्चालनमा ल्याएको हो। सेवाको शुभारम्भ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले एक कार्यक्रमबीच गर्नुभयो। यसअघि परीक्षणका रूपमा साझाले गत असारदेखि 3वटा बिजुली बस मार्फत सेवा दिँदै आएकोमा आजबाट भने थप 3वटा सञ्चालनमा ल्याएको हो। सोमबारबाट सञ्चालनमा ल्याएको रुटमा थप 15वटासम्म बिजुली बस ल्याउने साझाको योजना छ। साझा यातायातका महाप्रबन्धक महेन्द्रराज पाण्डेले बाँकी बस क्रमसँग सञ्चालन गर्दै जाने बताउनुभयो। बस चाहिँ 3वटा त असारमै चलिसकेको छ, सुविधा लगाइसकेको छ यात्रुहरूले। अहिले 3वटा आज पाटनढोकादेखि जोरपाटी बौद्धसम्म गाडी जान्छ र बाँकी क्रमिक रूपमा हामी यो रूटमा पनि 15वटा गाडी र अन्य रूटमा पनि हामी थपेर छिटो नै गाडी सञ्चालन गर्ने योजना छ। चीनको सीएसटीसी कम्पनीले बनाएको ब्याटबाट चल्ने 40 बस साझाले 61,83,45,732 रुपियाँको लागतमा किनेको थियो। चार्जिङ स्टेसनको अभावमा 40 मध्ये 6वटा विद्युतीय बस मात्र सञ्चालित छन्। 34वटा विद्युतीय बस अझै थन्किएर बसेका छन्। बेलायती ब्रान्ड बेलाको होम एप्लायन्सेसका विद्युतीय सामग्री नेपाली बजारमा फित्रिएको छ। आइकेबीएच ग्रुप प्रालीका प्रमुख कार्यकारी अधिकृत तथा एनआरएनएका युवा संयोजक अब्दुल बसित, बेलाको ब्रान्डका ब्रान्ड एम्बेसडर नायक प्रदीप खड्का लगायतले कार्यक्रम मार्फत उक्त ब्रान्डका इलेक्ट्रोनिक सामान र उपकरणको शुभारम्भ गर्नुभयो। बेलायतमा चर्चित रहेको बेलाको ब्रान्डका सामग्री तथा उपकरणहरू कतार र नेपालमा उपलब्ध हुँदै आइरहेको छ। कम्पनीले आगामी दिनमा अन्य मुलुकमा पनि विस्तार गर्ने लक्ष्य राखेको छ। कार्यक्रममा कम्पनीका प्रमुख कार्यकारी अधिकृतले बसिदले नेपाली जनताको दैनिकी सहज बनाउनका लागि यी उपकरण सहयोगी हुने विश्वास व्यक्त गर्दै नेपालमा व्यवसाय सुरु गर्दा केही मात्रामा भए पनि रोजगारीको अवसर सिर्जना हुने दाबी पनि गर्नुभयो। उहाँले अर्थतन्त्रमा पनि सकारात्मक टेवा पुर्याउने आशा गरेको समेत बताउनुभयो। केही रोजगार सिर्जना गर्नेछ र थोरै भए पनि नेपालको अर्थतन्त्रमा टेवा पुर्याउने हाम्रो कोसिस रहनेछ। हामी एनआरएनएले आफ्नो देशमा बिजनेस गर्दा उद्देश्य भनेको नफा कमाउनको लागि मात्र होइन, हाम्रो उद्देश्य भनेको राष्ट्रको हित अनि विकासमा पनि हो। म आशा गर्दछु जसरी हामीले र हाम्रो ब्रान्डले विदेशको भूमिमा विदेशी समुदायसँग माया पायौँ, त्यस्तै माया हामीले हाम्रो देशमा पनि हाम्रो ब्रान्डले बेलाकोले हाम्रो देशमा पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट त्यस्तै माया पाउनुहुन्छ भन्ने म आशा गर्दछु। कम्पनीले नयाँ वर्षलाई लक्षित गरी विभिन्न उपहार योजनाहरू पनि ल्याएको जनाएको छ, जस अन्तर्गत बेलाको एउटा सामान किन्दा अर्को सित्तैमा पाइने अफर समेत रहेको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार अफर जेठ मसान्तसम्म लागू हुनेछ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री तथा बहालवाला सांसद टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नुर पन्तको एक रिपोर्ट। सोमबार जिल्ला अदालत काठमाडौँले पूर्व उपप्रधानमन्त्री तथा बहालवाला सांसद टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। 20 वैशाखमा पक्राउ पूर्जी जारी भएका रायमाझीलाई प्रहरीले आइतबार साँझ काठमाडौँको बुढानीलकण्ठ क्षेत्रको एक घरबाट पक्राउ गरेको थियो। अर्घाखाँचीको एक सार्वजनिक कार्यक्रमबाट फर्किएर बुटवल आएका उनी त्यहाँबाट फरार थिए। प्रहरीले खोजी गरिरहँदा बुधबार रायमाझीले संसद सचिवालयलाई आफू बिरामी भएको पत्र पठाएका थिए। सोही साँझ उनका छोरा सन्दीपलाई प्रहरीले भैरहवाबाट पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझीसँगै 13 जना पक्राउ परिसकेका छन्। आइतबारै सोही प्रकरणमा काङ्ग्रेस नेता एवं पूर्व सांसद आङटावा शेर्पा र तत्कालीन गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापा विरुद्ध पनि प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। यता प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख देवराज घिमिरेले एमालेका सांसद रायमाझी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा पक्राउ परेको जानकारी गराउनु भएको छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 मा सांसद पक्राउ परेमा संसदलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। मान्य सदस्यहरू, गजेन्द्र बुढाथोकी समेतको जाहेरीले वादी नेपाल सरकार, प्रतिवादी केशव प्रसाद दुलाल समेत भएको ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानको क्रममा माननीय टोपबहादुर रायमाझीलाई मिति 2080 1/31 गते राति अन्दाजी 8:25 बजेको समयमा जिल्ला काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 बाट पक्राउ गरी जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा राखिएको बेहोरा नेपालको संविधानको धारा 103 को उपधारा 6 बमोजिम जिल्ला प्रहरी परिसर टेकुको चलानी नम्बर 12/273 मिति 2080 2/1 को पत्रबाट सूचना प्राप्त भएको हुँदा प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 1 बमोजिम सदनलाई जानकारी गराउँछु। रायमाझीलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको खण्डमा सांसद पद निलम्बन हुनेछ। उक्त प्रकरणमा नेपाली काङ्ग्रेसकी नेत्री एवं सांसदीय आर्जु राणा देउवाले 2.5 करोड र मन्जु खाँडले 6 करोड रुपैयाँ बुझेको भन्ने अडियो सार्वजनिक भएको छ। उक्त अडियो फेक भएको भन्दै उनीहरूले बचाउ गर्दै आएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि काङ्ग्रेसकी सांसद आर्जु राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई जोडेर चरित्र हत्या गरिएको दावी गर्नुभएको छ। बैठकको विशेष समयमा बोल्दै सांसद राणाले सो अडियो छानबिन गरेर सत्य तथ्य पत्ता लगाउन प्रहरीमा निवेदन दिएको भए पनि हालसम्म छानबिन नभएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले महिलाहरूलाई राजनीतिमा आउँदा अनेकौं कुरा बेहोर्नु पर्ने उल्लेख गर्दै यस्तो व्यवहार अन्य महिलाहरूप्रति नगर्न आग्रह पनि गर्नुभयो। सांसद राणाले भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडिएको टेपको सत्य तथ्य उजागर गर्न माग पनि गर्नुभयो। फेक अडियो मेरो मात्रै बनेको होइन, अरूहरूको पनि बनेको छ, तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ? मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन, दिस इज अ रेप अफ माई क्यारेक्टर। र म यो चाहिँ एकदम कडाइका साथ भन्छु, वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ। म बिहोरिरहेको छु, तर सबैजनाको यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस् यो देशमा। योभन्दा अगाडि पनि धेरै महिलाहरूलाई सुइसाइड गर्नलाई फोर्स गरेको छ मिडियाले। म चाहिँ त्यो एउटा भिक्टिम हुने महिला होइन, बट दिस इज अ रेप अफ माई क्यारेक्टर। र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस्। बैठकमा सांसदहरूले भने नक्कली भुटानी शरणार्थी प्रकरण सामान्य भ्रष्टाचार नभई देशद्रोह भएको भन्दै तथ्य सत्य बाहिर ल्याउन माग गरेका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नक्कली भुटानी शरणार्थी प्रकरणमा संसदबाट खेद प्रस्ताव पारित गर्नुपर्ने माग गर्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणप्रति राष्ट्रले नै लज्जाबोध गर्नुपर्ने भन्दै प्रकरणमा जोडिएका कसैलाई पनि छाड्न नहुने माग गर्दै उक्त प्रकरणबारे सरकारले संसदमा जवाफ दिनुपर्ने माग समेत गर्नुभयो। अहिले जुन
नक्कले भुट्ने शरणार्थीको विषयमा जुन घटना आएको छ यसले नेपाली राजनीतिलाई जति लज्जित बनाएको छ, म सामान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु। र नेपाल राष्ट्रको लागि म सामान्य सभामुख मार्फत नेपाल सरकारलाई यो घटनाप्रति लज्जा बोध गरेर खेद प्रस्ताव पास गर्न अनुरोध गर्छु। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भ्रष्टाचार नियन्त्रणका लागि सबै राजनीतिक दलहरूले साझा संकल्प गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भ्रष्टाचारको विषय सत्ता पक्ष र विपक्षको विषय नभएर आम नागरिकको साझा विषय भएकाले यसलाई नियन्त्रण गर्नु साझा दायित्व भएको पनि उल्लेख गर्नुभयो। उहाँले एक अर्कालाई आरोप प्रत्यारोप नगरी छानबिनलाई निष्कर्षमा पुर्याउन सम्बन्धित निकायलाई सबैले सहयोग पुर्याउनु पर्ने धारणा समेत राख्नुभयो। हामी सबैले सुनेको यो खास गरी यो नेपाली नागरिकलाई विदेशी बनाएर, नेपाली नागरिक त पनि विदेशी बनाएर अर्को देशमा पठाउने गम्भीर प्रकारको घटना सार्वजनिक भएको छ। यो घटनामा कतिपय मान्यहरूले यहाँ सरकारको बारेमा प्रश्न उठाउनु भएको छ। मैले त सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राम्रो काम गरेको बेलामा इमान्दारितापूर्वक समर्थन गर्न डराउनु हुँदैन। यो भ्रष्टाचारको विषय पक्ष र प्रतिपक्षको विषय होइन, यो साझा हामी नागरिकहरूको नेपालको साझा विषय हो। आरोप प्रत्यारोप होइन। एउटा विषयको छानबिन चलिरहेका बेलामा अर्को विषय उठाइदिएर सम्पूर्ण मान्यजीहरूसँग म विषय अनुरोध गर्न चाहन्छु, त्यस प्रकारले विषयान्तर नगरौँ। अहिले यति बेला भुटानी शरणार्थीको विषय गम्भीरतापूर्वक उठेको छ। सबै मिलेर यो खास गरी 875 जनासित सम्बन्धित रहेको यो विषयमा सत्य तथ्यलाई एउटा निष्कर्षमा पुर्याउनको निम्ति सरकारलाई, हामी सबैले सम्बन्ध निकायहरूलाई सहयोग पुर्याउनु पर्ने। बैठकमा सांसदहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग जस्ता राज्यका निकायहरू सुस्ताएर बस्नु नहुने भन्दै ध्यानकर्षण पनि गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमित व्यक्ति तथा समूहले बैंकिङ क्षेत्रको ठूलो स्रोत साधनको उपयोग गर्दा अर्थतन्त्रमा समस्या देखिएको बताउनु भएको छ। सोमबार नेपाल राष्ट्रिय कर्मचारी संगठन, नेपाल राष्ट्रिय बैंकद्वारा आयोजित अर्थतन्त्रको वर्तमान चुनौती तथा समाधानका भावी कार्यशाला सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले उपलब्ध स्रोत साधनहरू अनुत्पादक र कम उत्पादक क्षेत्रहरूमा केन्द्रित हुँदा पनि अर्थतन्त्रमा समस्या देखिएको बताउनुभयो। उहाँले बैंकिङ क्षेत्रबाट भएको लगानीको आकारको अनुपातमा मुलुकभित्र उत्पादन र रोजगारीमा परेको प्रभाव भने अत्यन्त न्यून देखिएको भन्दै यसतर्फ समयमै उचित कदम चाल्न ध्यानाकर्षण गराउनुभयो। बैंकिङ क्षेत्रको विकास र विस्तारबाट देशमा वित्तीय पहुँच बढेको छ। कर्जा लगानीमा भएको वृद्धिबाट हरेक क्षेत्रमा आर्थिक क्रियाकलाप बढाउन मद्दत पनि पुगेको छ। तर बैंकिङ क्षेत्रबाट भएको लगानीको आकारको अनुपातमा मुलुकभित्र उत्पादन र रोजगारीमा परेको प्रभाव भने अत्यन्त न्यून देखिन्छ। त्यसै गरी सीमित व्यक्ति तथा समूहले बैंकिङ क्षेत्रको ठूलो स्रोत साधनको उपयोग गर्ने, उपलब्ध स्रोत साधन प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनुत्पादक वा कम उत्पादक क्षेत्रमा केन्द्रित हुने जस्ता समस्या पनि यस बीचमा राम्रैसँग देखिएका छन्। अहिले अर्थतन्त्रमा समस्या देखिनुमा यस्तै अनपेक्षित क्रियाकलाप पनि धेरै हदसम्म जिम्मेवार रहेका छन्। यस्तो प्रवृत्तिलाई रोक्न केन्द्रीय बैंक तथा बैंकिङ क्षेत्रले समयमै उचित कदम चाल्न आवश्यक छ। प्रधानमन्त्री दाहालले उत्पादन र रोजगारी वृद्धितर्फ देशले प्रगति हासिल गर्न नसकेको पनि बताउनु भएको छ। उहाँले दैनिक उपभोग्य वस्तुहरूको ठूलो मात्रामा आयात गर्नु परेकाले व्यापार घाटा चुलिँदै गएको उल्लेख गर्दै सरकारको नीति योजना र कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्दा यस्तो भएको बताउनुभयो। देशमा अन्य क्षेत्रमा केही प्रगति भए तापनि उत्पादन र रोजगारी वृद्धितर्फ हामीले प्रगति गर्न अझै सकेका छैनौँ। यसैको फलस्वरूप उपभोग्य वस्तुहरूको ठूलो मात्रामा आयात गर्नु परेकोले व्यापार घाटा चुलिँदै गएको छ। त्यसै गरी रोजगारीको खोजीमा प्रतिदिन ठूलो सङ्ख्यामा नेपाली युवाहरू विदेशिनु परेको अवस्था छ। यसो हुनमा हाम्रो नीति योजना र कार्यक्रम तथा तिनको कार्यान्वयन प्रभावकारी हुन नसक्नु प्रमुख कारण हो भन्न हामीले अप्ठ्यारो मान्न हुँदैन। यस अवस्थालाई मनन गरी अब हामीले हाम्रा नीति योजना र कार्यक्रममा पुनरावलोकन गर्नुपर्ने देखिएको छ र प्रभावकारी हुन नसकेका कतिपय कार्यक्रमहरूलाई खारेज गरेर नयाँ कार्यक्रम कार्यान्वयनतर्फ लाग्न आवश्यक छ र सरकार त्यसै दिशातिर अगाडि बढ्दैछ।
प्रधानमन्त्री दाहालले किसानहरूले बेलैमा मल पाउने गरी मलको आपूर्ति सुनिश्चित भएको दाबी पनि गर्नुभएको छ। त्यस्तै भ्रष्टाचार विरुद्ध सरकार गम्भीर रूपले लागेको समेत जानकारी गराउनुभयो। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले वित्त नीति र मौद्रिक नीति बीच समन्वय आवश्यक रहेको बताउनु भएको छ। सोमबार नेपाल राष्ट्र बैङ्कको नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनद्वारा आयोजित अर्थतन्त्रको वर्तमान चुनौती तथा समाधानका भावी कार्यशाला सम्बन्धी कार्यक्रममा बोल्दै उहाँले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सरकार र बजारले वित्त नीति भन्दा पनि मौद्रिक नीतिमा बढी अपेक्षा गरिएको बताउनुभयो। उहाँले मौद्रिक नीतिबाट सरकारले धेरै अपेक्षा गरे पनि मौद्रिक नीतिमा सीमितता रहेकोले सबै अपेक्षा समेट्न नसकेको स्पष्ट पार्नुभयो। उहाँले राजनीतिक व्यवस्थामा चेक एन्ड ब्यालेन्स भए जस्तै मौद्रिक र वित्त नीतिमा पनि आवश्यक रहेको बताउनुभयो। गभर्नर अधिकारीले मुलुकको अर्थतन्त्र रेमिट्यान्समा निर्भर रहेको उल्लेख गर्दै बैङ्क तथा वित्तीय क्षेत्रमा नीति र नियमनका कारण यो वर्ष बाह्य क्षेत्रमा सहज रहे पनि आगामी दिनमा चुनौतीपूर्ण रहेको उल्लेख पनि गर्नुभयो। उहाँले मुलुक औद्योगिक क्षेत्रहरूको विकासमा धेरै पछाडि परेको भन्दै सरकारले घोषणा गरेका औद्योगिक क्षेत्रको PPP मोडलमा भए पनि सञ्चालनमा ल्याउनु परेमा समेत जोड दिनुभयो। अहिले हाम्रो अर्थतन्त्र धेरै हदसम्म रेमिट्यान्समा भर परेको छ, जसको फलस्वरूप हामी यो वर्षलाई अब बाह्य क्षेत्रमा कम्फर्टेबल रहे तापनि फाइनेन्सियल सेक्टरमा रुल्स रेगुलेसन लगायतका कारणले हामी सफलै रहे तापनि भोलिको लागि चुनौती छन्। ती चुनौतीलाई चिर्नको लागि हामी अलिकति सजग किसिमले अगाडि बढिरहेछौँ। सँगसँगै रियल सेक्टरतिर पनि धेरै कुरा अगाडि उठाउनु भएको छ। म फुल्ली सहमत छु। हामी औद्योगिक क्षेत्रहरूको विकासमा, लजिस्टिक सर्भिसमा धेरै पछाडि छौँ। 8-9वटा औद्योगिक क्षेत्रहरू घोषणा भए पनि तिनको विकासमा हामीले अस्ति मात्रै पनि छलफल गरिराख्दा, बजेट रिलेटेड छलफल गरिराख्दा कमसेकम 2टा औद्योगिक क्षेत्रहरू 2 वर्षदेखि 3 वर्षभित्रमा राज्यको तर्फबाट बनाऊ, 2टा PPPमा बनाऊ। कसरी हुन्छ 5-6वटा औद्योगिक क्षेत्र डिफ्रेन्ट भूगोलमा चाहिँ पर्ने गरी विकसित गरियो भने एउटा उद्योगीले उद्योग स्थापना गर्न खोजिराख्दा तपाईँलाई त्यहाँ छ है ठाउँ भन्ने हामी देखाउन सक्छौँ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले सरकार र राष्ट्र बैङ्क बीचको दोषारोपण अन्त्य हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय सरकार र राष्ट्र बैङ्क बीच प्रतिस्पर्धात्मक रूपमा राष्ट्र बैङ्कले गर्ने काम वित्त नीतिले गर्ने र वित्त नीतिले गर्ने काम मौद्रिक नीतिले गर्ने काम भएको बताउनुभयो। उहाँले राष्ट्रिय योजना आयोगले बनाउने योजनालाई बढीभन्दा बढी यथार्थपरक बनाउने र तोकिएका लक्ष्य पुरा गर्ने गरी काम गरिरहेको पनि बताउनुभयो। हामी आफूले चाहिँ योजनाको तर्फबाट योजनालाई बढीभन्दा बढी यथार्थपरक बनाउने र त्यसमा तोकिएका लक्ष्यहरू जसरी हुन्छ पूर्ण रूपमा हासिल हुने किसिमबाट प्रयास गर्दैछौँ। त्यस्तै पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले वित्त नीतिले केही गर्न सक्दैन र मौद्रिक नीतिले नै सबै थोक सम्बोधन गर्छ भन्नु गलत भएको बताउनुभयो। उहाँले सरकारले वित्त नीतिमा व्यवस्था गर्नुपर्ने मौद्रिक नीतिमा समावेश गर्न दबाब दिनु राष्ट्र बैङ्कमाथि भार बोकाउनु रहेको जिकिर गर्दै गत वर्षदेखि सजगतापूर्ण कसिलो र खुकुलो मौद्रिक नीति भन्ने प्रचलन व्यवहारिक भएको टिप्पणी पनि गर्नुभयो। यो वित्त नीतिले त यो मुलुकमा गर्ने कुरा केही पनि छैन। त्यसो भएको हुनाले मौद्रिक नीतिले नै सबै कुरा सम्बोधन गर्छ भनेर बालुवाटारतिर बल फालिदिए जस्तो देखिया छ। यो विगतमा पनि त्यस्तै भएको थियो। थोरै तिनै बिजुलीको रकम चाहिँ हामी रिबेट दिन्छौँ अनि तपाईँहरूले ट्याक्स तिर्ने रकम अलि पर सारिदिन्छौँ, त्यो बाहेक त बजेटले केही पनि गर्दैन। बाँकी कुरो मौद्रिक नीति। अनि हामी पनि हो ठिकै हो, मुलुक त विकास गर्नु पर्यो भनेर पहिले यो भन्दा अगाडिको उसमा मौद्रिक नीतिमा अलि लचकता साथ केही रकम पुनर्कर्जा उद्यम व्यवसायलाई सञ्चालन गर्ने भनेर दियौँ। त्यसको 6 महिनापछि राष्ट्र ब्याङ्कमा लाई पनि दाँतमा ढुङ्गा लाए जस्तो भयो। व्यापार घाटा बढेर गइदियो, विदेशी विनिमयको सञ्चित घटेर आउँदै गरे उहाँले समस्या पर्यो है भन्ने भएपछि अब उहाँहरूले त्यो सबै कुरा सुन्ने तर कार्यक्रममा ल्याउँदाखेरि खै यो गर्ने कि नगर्ने भन्ने रूपमा चाहिँ रहेको जस्तो बुझिँदो रहेछ है। अनि यो मौद्रिक नीतिको एउटा राम्रो भाष्य चाहिँ गएको सालदेखि सुरु भएको छ क्या, सजगतापूर्ण कसिलो मौद्रिक नीति भनेर ल्याइयो है। अब यसलाई त गाह्रो पर्ने भयो भन्ने भएपछि यो सजगतापूर्ण खुकुलो मौद्रिक नीति अपनाएका छौँ भनेर आइरहेछ। अब यो पनि के भने व्यवहारिक नीति हो
अब यसलाई बजेटले साँच्चै नै सम्बोधन गर्नको निमित्त केही छैन भन्ने कुरो मैले मान्दिनँ। पूर्व गभर्नर छेत्रीले सरकारले साना तथा घरेलु उद्योगलाई प्रोत्साहन दिने अभियान चाल्दा गाउँघरमा रोजगारी सिर्जना हुने र उत्पादित वस्तुहरू बजारमा ल्याएर बेच्ने वातावरण बन्दा अर्थतन्त्र चलायमान हुने भन्दै अब सबैले नेपालमा उत्पादन भएका पोसाक लगाउन आवश्यक रहेको पनि बताउनु भएको छ। साताको दोस्रो दिन पनि शेयर बजारमा गिरावट आएको छ। अघिल्लो दिन 16.96 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 3.34 अङ्कले घटेर 1818.31 अङ्कमा झरेको छ। आज विकास बैंक, वित्त, उत्पादनमूलक र लघुवित्त बाहेक सबै समूहले समग्र परिसूचक घटाएको छ। यस दिन नेप्सेसँगै कारोबार रकममा समेत गिरावट आएको छ। दिनभर कुल 266 कम्पनीको 23,41,000 किता शेयर 72 करोड 49 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 27,88,000 किता शेयर 90 करोड रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै एनआइसी एसिया बैङ्कको 3 करोड 4 लाख बराबरको शेयर खरिद बिक्री भएको छ। कारोबार भएका शेयर सङ्ख्याका आधारमा भने सबैभन्दा धेरै प्रभु बैङ्कको 1,39,630 किता शेयर किनबेच भएको छ। नेपाल इन्भेस्टमेन्ट बैङ्क ग्रोथ फन्डको शेयर मूल्यमा आज सबैभन्दा धेरै 9.88% वृद्धि भएको छ भने सबैभन्दा धेरै घट्नेमा सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडको शेयर मूल्यमा 6.45% गिरावट देखिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले बहुदलीय व्यवस्थाको शिक्षालाई व्यापारको वस्तु बनाएको आरोप लगाउनु भएको छ। सोमबार विद्यार्थी दिवस र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले बजारमा पुगेको शिक्षाले समानता र अधिकार नहेर्ने बरु नाफाघाटा मात्र हेर्ने उल्लेख गर्नुभयो। उहाँले 21औं शताब्दी वैज्ञानिक व्यवस्थापनको शताब्दी रहेको भन्दै यो शताब्दी लुटेराहरूको शताब्दी हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले अहिलेका युवाहरूमा वितृष्णा र निराशा छाएको भन्दै त्यसलाई अब चिर्ने गरी अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा मुठीभर मान्छेका छोराछोरीहरूले मात्रै लाखौँ खर्च गरेर पढ्न पाउने र सामान्य नागरिकका छोराछोरीले पढ्नै नपाउने अवस्था रहेको जिकिर समेत गर्नुभयो। यो आज नेपालमा पनि यहाँ थुप्रै हैरानीहरू छन्। युवा विद्यार्थीहरूभित्र अलिकति निराशा, अलिकति फ्रस्ट्रेसन, वितृष्णा, राजनीतिप्रति नै के हो हुने उतारिएर तपाईँको मेलो नमेसोको घन्टीतिर आम पाल्ने यतातिर त गइराखेको छ नि होइन। मान्छेमा आवेग छ। 15 वर्षसम्म हामीले हेऱ्यौँ। 15 वर्षसम्म नेपालको सत्ताले जनताको जीवनमा खासै रूपान्तरण ल्याउन सकेन। त्यहाँ त्रुटिहरू भए। आर्थिक क्षेत्रमा त्रुटि, शैक्षिक क्षेत्र तपाईँले हेर्नुभयो भने पञ्चायतको बेलामा नेपालमा बोर्डिङहरू 2-4वटा मात्रै थिए। सायद तपाईँहरूलाई थाहा छैन होला, पढिराख्नु भएको छ। हामीले पढ्दाखेरि त्यति बेला पनि हामी निजीकरणको विरुद्धमा लडेका थियौँ। बहुदल आयो, बहुदलले स्वतन्त्रता दिनुपर्छ, ठिक छ, तर शिक्षालाई बजारको वस्तु बनाउनु हुँदैन नि। शिक्षा त जनताको हरेक जनताको नैसर्गिक अधिकार हो। नेपालको धरतीमा जति विद्यार्थी, जति नागरिकहरू जन्मिन्छन्, हरेक जन्मिने नागरिकको समान अधिकार हो शिक्षामा। तर यो व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाइदियो, बजारमा पुर्याइदियो। बजारमा पुगेको शिक्षाले नाफाघाटा मात्र हेर्छ, समानता र अधिकार हेर्दैन। आज नेपालमा मुठीभर मान्छेहरूका छोराछोरीहरूले लाखौँ खर्च गरेर पढ्नुपर्ने, एउटा जनताको छोराछोरीले स्कुलमा पनि पढ्न नपाउने, त्यसले भौतारिनु पर्ने, जिन्दगी नै बर्बाद हुने, निराशातिर धकिलिने जो स्थिति संस्कृतिमा देखा परेको छ। महासचिव चन्दले देशको उपप्रधान तथा गृहमन्त्री बनेका व्यक्तिहरू 2 कौडीमा विदेशीको दलाल भइरहेको टिप्पणी समेत गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लामो समयको अन्यलहरू चिर्दै आजदेखि एमडीएमएस प्रणाली लागू। योसँगै अवैध रूपमा भित्रिने मोबाइलको ओसार पसार रोकिने तथा राजस्वमा समेत वृद्धि हुने अपेक्षा। एमालेका सांसद टोपबहादुर रायमाझीले 3 दिन हिरासतमा राख्न अनुमति। नक्कली अडियो बनाएर आफ्नै चरित्र हत्या गरेको भन्दै काङ्ग्रेस सांसद आरजु राणाको आपत्ति। र वित्त नीति र मौद्रिक नीतिबीच समन्वय आवश्यक रहेको गभर्नर अधिकारीको भनाइ। यो वर्ष बाह्य क्षेत्रमा सहज रहे पनि आगामी दिनमा चुनौतीपूर्ण रहेको उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।